यति धेरै टपिकहरू छन्, यति धेरै कन्टेन्टहरू पनि छन् र यति धेरै क्वेसन्सहरू पनि छन्। अब यति धेरै भएका कुराहरूलाई चाहिँ कसरी पढ्नुपर्छ र कसरी मेन पोइन्टलाई हाइलाइट गरेर विशेष गरी इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ कसरी पढ्ने होइन र त्यसलाई ध्यान दिएर टिप्स एन्ड ट्रिक्सको साथ कसरी पढ्दा बेटर होला, इक्जाममा सकिन्छ, इन्ट्रान्समा राम्ररी गर्न सकिन्छ भन्ने पक्षलाई एकदमै समेटेर चाहिँ एकदम मजाले म यस भिडियोमा एक्सप्लेन गर्नेछु। सो भिडियोलाई अन्त्यसम्म नै हेरिदिनु होला। स्टडी कुन विषय चाहिँ पढ्नुपर्छ भनेर तपाईँ यहाँ हेर्न सक्नुहुनेछ कुन त इङ्ग्लिस, साइन्स र म्याथमेटिक्स है त। यो भनेको तीनवटा भनेको विशेष है त मेन सब्जेक्टहरू चाहिँ हो जुन चाहिँ हामीलाई पढ्नुपर्छ। अर्को भनेको चाहिँ जुन हामी कहाँ छौँ भने इङ्ग्लिसको पोर्सनतिर। इङ्ग्लिसको पोर्सनमा चाहिँ हामीलाई विशेष के सोधिन्छ त भन्नुपर्दा चाहिँ ग्रामर है त। ग्रामर पोर्सनलाई चाहिँ विशेष एकदम सोधिरहेको हुन्छ। अब भनेको ग्रामर सेक्सनभित्र के पढ्नुपर्छ र कुन चाप्टरहरू पढ्नुपर्छ त्यसका बारेमा चाहिँ हेरौँ। भनेको चाहिँ हामीलाई तपाईँ यहाँ हेर्न सक्नुहुनेछ आर्टिकल, प्रिपोजिसन, टेन्स, ट्याग क्वेसन, ट्रान्सफर्मेसन अनि यता भोइस, इफ सेन्टेन्सेस, कजेटिभ भर्ब र कनेक्टिभ्स यस्ता चाहिँ च्याप्टरहरूलाई चाहिँ एकदम विशेष तपाईँ ध्यान दिएर पढ्नु होला। किनभने चाहिँ यो भनेको यति धेरै च्याप्टरहरू छन् जुन भनेको 9वटा च्याप्टर रहेको छ। यसबार चाहिँ प्राय क्वेसनहरू चाहिँ एकदमै धेरै सोधिन्छ क्या। हुन त अरू च्याप्टरहरू छुटेका जुन छ त्यसबाट पनि सोधिन्छ। अब के छ भने यहाँ जुन 9वटा तपाईँ हेर्दै हुनुहुन्छ यो भनेको एकदम प्राय सोधिराख्ने प्रश्न हो क्या, मतलब आई मिन च्याप्टर हो। सो यतिहरूलाई चाहिँ तपाईँ एकदमै ध्यान दिएर पढ्नु होला। अब भनेको चाहिँ आर्टिकल छ है त। अब इङ्ग्लिसलाई कसरी पढ्ने त्यो पनि म भन्न गइरहेको छु। आर्टिकललाई चाहिँ र प्रिपोजिसनलाई चाहिँ के गर्ने, कसरी पढ्ने त भन्नुपर्दा चाहिँ यो दुईटालाई चाहिँ के गर्नुहोस् भने तपाईँ जुन इङ्ग्लिस बुक हुन्छ अथवा इन्ट्रान्स प्रिपरेसनको बुक हुन्छ त्यसमा चाहिँ अगाडिमै दिया हुन्छ क्या। इङ्ग्लिसको अगाडिमा चाहिँ के हुन्छ भने ए एन्ड द कतिखेर प्रयोग गर्ने, प्रिपोजिसन छ भने कुन छ प्रिपोजिसन, त्यसलाई चाहिँ कति बेला प्रयोग गर्नुपर्छ भनेर त्यहाँ डिटेलमा दिइरहेको हुन्छ क्या। त्यसलाई चाहिँ पढेर चाहिँ त्यसो हेर्दा पनि भयो, कि त आफ्नो 10 क्लासको बुक छ त्यसलाई पनि प्रिफर गरेर पढ्दा पनि भयो। अब टेन्स के छ भने टेन्सलाई कसरी पढ्ने त, यसको लागि चाहिँ मैले के भन्न खोजेँ भने लर्न फर्मुला, स्ट्रक्चर एन्ड प्र्याक्टिस दिउँ। अब यो भनेको चाहिँ के हो त भन्नुपर्दा चाहिँ टेन्स च्याप्टरलाई चाहिँ फर्मुला पढ्नु होला भन्नाले चाहिँ अब कतिले के सोच्छन् भने फर्मुला मात्रै पढेर चाहिँ सकिन्छ जम्मै टेन्सको क्वेसन गर्न, त्यसो होइन क्या। तपाईँ फर्मुला पहिला प्र्याक्टिस गर्नुहोस् र त्यसपछि के गर्नुहोस् भने प्र्याक्टिस गर्नुहोस् क्या। अब फर्मुला प्र्याक्टिस लेखेर गर्दा पनि भयो, अब पढेर त्यसलाई चाहिँ क्वेसनको आधारमा प्र्याक्टिस गर्दा पनि भयो। एकचोटि फर्मुला पढिसक्ने र त्यसपछि त्यहाँ गएर चाहिँ टेन्स च्याप्टरमा मजाले प्र्याक्टिस गर्ने क्वेसन। अब यो जुन इङ्ग्लिस भनेको हाम्रो म्याथ जस्तै हो क्या। अब जति तपाईँ प्र्याक्टिस गर्नुभयो क्वेसन्सहरू त्यति नै आउने हुन्छ क्या। अब अर्को भनेको के छ भने ट्याग क्वेसन। अब ट्याग क्वेसनमा चाहिँ के छ भने विशेष यसमा पनि रुलहरू नै छ क्या। त्यसका लागि चाहिँ के गर्नुहोस् भने बुकमै हुन्छ रुल्सहरू, त्यसलाई गएर चाहिँ मजाले पढ्नु होला। त्यसपछि त्यसलाई चाहिँ बिस्तारै प्र्याक्टिस गर्दै जाँदा चाहिँ ट्याक्स क्वेसन पनि सजिलो हुन्छ। अब ट्रान्सफर्मेसन सेन्टेन्स छ भने ट्रान्सफर्मेसन सेन्टेन्स भनेको के हो त भन्नुपर्दा चाहिँ अब पोजिटिभ छ भने नेगेटिभ बनाउने, नेगेटिभ छ भने चाहिँ पोजिटिभ बनाउने, यो भनेको के हो त ट्रान्सफर्मेसन, त्यसलाई भनिन्छ। अर्को भनेको चाहिँ के छ भने भोइस, एक्टिभ एन्ड प्यासिभ है त। अब यो ट्रान्सफर्मेसनमा चाहिँ एक्टिभ नेगेटिभ मात्रै आउँदैन त है, फेरि अब भनेको इन्टरोगेटिभ पनि आउन सक्ला है। सो चाहिँ यसलाई चाहिँ ध्यान दिनु होला। अब के छ भने भोइसमा चाहिँ एक्टिभ र प्यासिभ छ। यो भनेको एकदमै सोधिने च्याप्टर हो। यो भनेको एक्टिभ एन्ड प्यासिभमा तपाईँ चाहिँ एकदमै पहिला त यसको कुरो के छ भने स्ट्रक्चर र फर्मुला पनि पढ्नुपर्छ। अब त्यति पढिसकेपछि के हुन्छ भने बल्ल फर्मुला आउने हुन्छ र प्र्याक्टिस गर्नुपर्छ क्वेसन्सहरूलाई चाहिँ है। अर्को के छ भने इफ सेन्टेन्स। इफ सेन्टेन्स के हो त भन्नुपर्दा चाहिँ कन्फ्युज नहुनुहोस्, यसलाई चाहिँ ग्रामर सेक्सनमा गएर चाहिँ कन्टेन्टमा त्यहाँ तपाईँ हेर्नुभयो भने चाहिँ इफ सेन्टेन्स हुन्छ र कसरी प्रयोग गर्नुपर्छ यसको भनेको चाहिँ यसको पनि स्ट्रक्चरहरू छ। टाइप 1, टाइप 2, टाइप 3 गरी स्ट्रक्चरहरू छ, तपाईँ त्यहाँ गएर खोज्नुहोस्, मजाले भेट्नुहुन्छ। यो भनेको कति बेला आइदिन्छ त भन्नुपर्दा चाहिँ फिल इन द ब्ल्याङ्क्स खालको क्वेसनमा चाहिँ इफ सेन्टेन्स प्रायः सोधिन्छ है। अर्को भनेको चाहिँ कजेटिभ भर्ब। कजेटिभ भर्ब भनेको यसको पनि 3 खालको फर्मेसन छ। त्यसलाई चाहिँ गेट, मे, ह्याभ भन्नाले यसरी नै छ। तपाईँ एकचोटि हेर्नुभयो भने चाहिँ एकदमै कन्फर्म भइन्छ। अर्को भनेको छ कनेक्टिभ्स। अब कनेक्टिभ्समा के पर्छ त भन्नुपर्दा चाहिँ यसमा चाहिँ अल्दो, इभेन दो यसोहरू चाहिँ पढ्न जान्छ कनेक्टिभ्समा। यसलाई चाहिँ यो भनेको पनि प्र्याक्टिस गर्नु नै पर्ने। ओभरअल भन्नुपर्दा चाहिँ हामीले के गर्नुपर्छ, प्र्याक्टिस नै गर्नुपर्छ ग्रामरलाई है। अब चाहिँ हामीले इङ्ग्लिस पोर्सन चाहिँ सकायौँ। यसलाई चाहिँ के बुझ्नुपर्छ भने इङ्ग्लिस पोर्सनले कसरी पढ्ने त भन्नुपर्दा चाहिँ मेन भनेको चाहिँ हामीलाई के ध्यान दिनुपर्छ त भन्नुपर्दा चाहिँ मेन फर्मुला पढ्ने र त्यसलाई प्र्याक्टिस गर्ने है। अर्को भनेको चाहिँ अब हाम्रो नेक्स्ट के छ भने साइन्सतिर जाऊँ है। अब साइन्स है, अब #2 साइन्स तपाईँ सक्नुहुनेछ।
अब साइन्समा के हुन्छ भने हामीलाई 3वटा पोर्सनबाट सोधिन्छ। कुन कुन त भन्नुपर्दा चाहिँ यहाँ तपाईँ हेर्नुहोस्, फिजिक्स, केमिस्ट्री र बायो। अब चाहिँ के छ भने फिजिक्सदेखि सुरु गरौँ हामी। फिजिक्समा चाहिँ पहिलो बुँदा तपाईँ यहाँ के हेर्न सक्नुहुनेछ भने एसआई युनिट। अब एसआई युनिट के हो त भन्नुपर्दा चाहिँ अब डिफ्रेन्ट फिजिकल क्वान्टिटिजहरूको चाहिँ एसआई युनिट हुन्छ, त्यसलाई चाहिँ पढ्नुपर्ने हुन्छ। अब एउटालाई चाहिँ मात्रै नपढ्ने क्या, एसआई युनिट चाहिँ मात्रै यहाँ लेखेको रहेछ, मैले चाहिँ एसआई युनिट मात्रै पढ्छु भन्ने पनि छैन। त्यसलाई चाहिँ एसआई युनिट पढ्ने के हो होइन, भेलोसिटी जस्तै छ नि त होइन। त्यसरी चाहिँ एसआई युनिट पढ्ने, अनि एपिएस युनिट के हो, सिजिएस युनिट के हो, त्यसलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। अब तपाईँलाई चाहिँ इक्जाम कसरी सोधिन्छ त एसआई युनिट भन्नुपर्दा चाहिँ अब वर्कको एसआई युनिट के हो, फोर्सको होइन, यसरी चाहिँ सोधिन्छ। अर्को के छ भने चाहिँ भ्यालुज लाइक जी, बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट, 1 एटिएम, जुल, डिग्री सेल्सियस, फेरेनहाइट चाहिँ यसरी चाहिँ सोधिन्छ। यो भनेको चाहिँ अब भ्यालुज लाइक जी भन्नाले चाहिँ के हो त भन्नुपर्दा चाहिँ ग्रेभिटेसन च्याप्टरमा चाहिँ तपाईँ हेर्नु हो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने डिफ्रेन्ट जीको भ्यालु चाहिँ पोलमा कति हुन्छ, इक्वेटरमा कति हुन्छ, त्यस्तोहरू चाहिँ एकदम सोधिरहेको हुन्छ, जसलाई एकदमै कन्फ्युजन हुन्छ क्या। अर्को भनेको चाहिँ बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट। अब अल्कोहलको बोइलिङ पोइन्ट कति हो, मेल्टिङ पोइन्ट कति हो होइन, मर्करीको कति हो, यसरी चाहिँ सोधिन्छ क्या प्रश्न। अर्को भनेको के छ भने 1 एटिएम भन्नाले के बुझिन्छ, 1 जुल भन्नाले के बुझिन्छ होइन, अब के छ भने 1 एम्पियर भन्नाले के बुझिन्छ, यसो चाहिँ सोधिन्छ क्या। अब डिग्री सेल्सियस र फेरेनहाइटको कुरो गर्ने हो भने चाहिँ यो हिट च्याप्टरको, जसलाई चाहिँ तपाईँले चाहिँ यसको बेसिक फर्मुला पढ्नुपर्ने हुन्छ र यसलाई चाहिँ के हुन्छ भने कन्भर्सन पनि सोधिन्छ क्या। अब कसरी त भन्नुपर्दा चाहिँ डिग्री सेल्सियसलाई है त, डिग्री सेल्सियसलाई चाहिँ फेरेनहाइटमा कसरी लाने, यसरी चाहिँ के सोधिन्छ भने कन्भर्सन सोधिन्छ। सो यसलाई चाहिँ ध्यान दिएर पढ्नु होला। यो भनेको मैले चाहिँ एकदमै डिटेलमा चाहिँ भन्न चाहिँ भ्याउँदैन, किनभने चाहिँ भिडियो पनि लामो हुन जान्छ। यसलाई चाहिँ सर्टकटमा चाहिँ भन्न गइरहेको छु र यसैलाई चाहिँ तपाईँ त म कसरी एनालाइसिस गरेर तपाईँलाई भन्दैछु, यसरी नै तपाईँ चाहिँ एनालाइसिस गरेर आफ्नो किताबमा चाहिँ गएर खोजेर चाहिँ मजाले पढ्नु होला है। अर्को के छ भने तपाईँ हेर्न सक्नुहुन्छ प्रायोरिटीको बारेमा छ। फर्स्ट प्रायोरिटी क्लास 10 है। यो के हो त भन्नुपर्दा चाहिँ प्रायोरिटी भन्नाले चाहिँ हामीले कुन कुनलाई पढ्नुपर्छ। अब क्लास 10 को बुकलाई चाहिँ अलिक मजाले पढ्नुपर्छ र त्यसपछि सरी है, अब यहाँ क्लास सेकेन्ड प्रायोरिटी भनेको चाहिँ क्लास 9 छ, थर्ड भनेको चाहिँ क्लास 8 छ भन्नाले 10 लाई चाहिँ एकदम ध्यान दिने, त्यसपछि 9 लाई, त्यसपछि बल्ल 8 लाई। अब 8 लाई के हुन्छ भने नि तपाईँले 10 र 9 को चाहिँ कुरोहरू चाहिँ पढ्नुभयो भने अटोमेटिकली 8 क्लास 8 को चाहिँ आइहाल्छ। सो 10 लाई चाहिँ एकदम ध्यान दिएर पढ्नु होला। विशेष सोध्ने भनेको क्लास 10 बाटै हो र 9 बाट हो। अर्को के छ भने फर्मुला फ्रम अल च्याप्टर। अब जति पनि फर्मुला छन् नि होइन, डिस्टेन्सहरूको भयो, अन्य जस्तै फर्मुलाहरू पनि धेरै छन् होइन। के छ भने त्यसलाई के गर्नुहोस् भने युज देम टु सल्भ न्युमेरिकल। अब फर्मुला चाहिँ पढेर घोकेर मात्रै भएन क्या, त्यसलाई चाहिँ के गर्नुपर्छ भने न्युमेरिकलको लागि प्रयोग गरेर त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। अब फर्मुला पढियो, नोट बनाइयो, अब यतिकै पढेर छोडियो होइन, इक्जाममा आएपछि फर्मुला पढेकै छ आइहाल्छ भनेर चाहिँ यतिकै छोडिदिएर हुन्छन् क्या धेरैले। अब त्यसो गर्नु भएन क्या, फर्मुला पढ्ने, त्यसलाई चाहिँ मजाले सोलुसन गर्नुपर्छ, युज गर्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ है। अर्को के छ भने चाहिँ प्र्याक्टिस लेन्स एन्ड मिरर डायग्राम। यो कुन च्याप्टरको त भन्नुपर्दा चाहिँ लाइट च्याप्टरको, जुन चाहिँ तपाईँ लेन्स एन्ड मिरर पढ्नु भयो होला 9 र 10 मा। त्यसलाई चाहिँ के गर्नुहोस् भने डायग्राम पनि कोर्नुहोस् क्या। अब त जिज्ञासा के होला त तपाईँको भन्नुपर्दा चाहिँ डायग्राम त सोधिँदैन त्यहाँ इन्ट्रान्समा, चाहिँ किन गर्नुपर्छ त भन्नुपर्दा चाहिँ अब हेर्नुहोस्, तपाईँ डायग्राम प्र्याक्टिस गर्नुभयो भने त्यहाँ चाहिँ यस्तो क्वेसनहरू आइदिन्छ कि अब एफ र पीमा चाहिँ भन्ने इमेजहरू कस्तो हुन्छ र लङ साइटेडनेस सर्ट साइटेडनेसमा के हुन्छ, त्यस्तो कन्डिसनहरू चाहिँ सोध्छन् क्या। त्यति बेला चाहिँ तपाईँ फिगर यदि प्र्याक्टिस छ भने चाहिँ तपाईँ त्यहाँ फिगर कोरेर मजाले तपाईँ त्यहाँ भन्न सक्नुहुन्छ। अब एफ र पीको बिचमा के हुन्छ त्यति बेला सोद्धा त तपाईँ के त यतिकै त याद हुँदैन, त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भने फिगर नै कोर्नुपर्ने हुन्छ। सो त्यसलाई चाहिँ फिगरलाई चाहिँ प्र्याक्टिस गर्नुलाई कोर्नु होला। अब के छ भने लर्न अल कन्डिसन अफ कन्भेक्स मिरर एन्ड लेन्स। अब कन्भेक्स मिररको डिफ्रेन्ट कन्डिसनहरू छ, कति बेला चाहिँ -f हुन्छ, कति बेला चाहिँ -p हुन्छ भन्ने तपाईँले थाहा होला आई थिङ्क होइन, त्यसलाई चाहिँ पढ्नु होला। अब अर्को के छ भने लेन्सको लागि चाहिँ कन्केभ लेन्स भनेको के हो, कन्भेक्स लेन्स भनेको के हो, त्यो चाहिँ पढ्नु होला। अर्को भनेको के छ भने फिलामेन्ट ल्याम्प क्वेसन। यो भनेको एकदम 3चोटि सोधिएको प्रश्न हो, यसलाई चाहिँ तपाईँ एकदम इम्पोर्टेन्ट चाहिँ लाउनु होला। फिलामेन्ट ल्याम्प क्वेसन भनेको चाहिँ अब फिलामेन्ट ल्याम्पमा के फिल गरिएको हुन्छ होइन, कुन ग्यास फिल गरेको हुन्छ, यसरी चाहिँ सोधिन्छ है। अब के छ भने ओम्स ल भनेको चाहिँ तपाईँ अगाडि +2 मा अथवा CTEVT को फर्स्ट इयरमा चाहिँ पढ्नुहुन्छ। ओम्स ल भनेको के हो, त्यसको चाहिँ स्टेटमेन्ट तपाईँ पढ्नु होला र युनिटहरू पनि छ है त, यसको युनिट चाहिँ एकदम ध्यान दिएर पढ्नु होला। अब अर्को मेन बुदा भनेको के छ त हाम्रो भनेको ट्राई टु स्टडी बाई बिल्डिङ कन्सेप्ट। अब धेरैले के गर्छन् त भन्नुपर्दा चाहिँ
फिजिक्स हो अथवा साइन्स हो जुनसुकै विषय होस् त्यसलाई चाहिँ एकदम घोकेर पढ्ने क्या। अब ओम्स ल भनेको के हो, स्टेटमेन्ट एकचोटि पढ्यो त्यसलाई चाहिँ एकदम बारम्बार बारम्बार एकदम घोकिरहेको हुन्छ। अब त्यसरी घोकेर चाहिँ साध्य छैन क्या। अब के छ भने फर्मुलाहरूलाई चाहिँ के नघोक्ने तपाईँको जिज्ञासा होला। हो, फर्मुलाहरूलाई चाहिँ जे घोक्नुपर्छ तर भने चाहिँ मेन कन्सेप्टहरूलाई चाहिँ बुझ्नुपर्छ क्या। अब जस्तै अब ओम्स लले के भन्छ त्यस्तो कन्सेप्टहरूलाई बुझ्नुपर्छ। अब यो जस्तो अब कन्केभ मिरर भनेको के हो, कन्भेक्स मिरर भनेको के हो, यसलाई चाहिँ बुझ्नु होला क्या। त्यहाँ क्वेसनहरू चाहिँ के हुन्छ एकदमै क्या डिफिकल्टिज खालको घुमाएर चाहिँ सोधिन्छ क्या। त्यसैले चाहिँ बुझेर तपाईँ पढ्नुभयो भने चाहिँ त्यहाँ गएर चाहिँ जतिसुकै हार्ड सोधोस् अथवा घुमाएर सोद्धा पनि तपाईँ मजाले सक्नुहुन्छ है। र अझै एउटा कुरो के तपाईँ विचार गर्नुहोस् भने इन्ट्रान्स इक्जाममा चाहिँ जसले मजाले बुझेर पढेको छ उसले चाहिँ बल्ल त्यहाँ गएर चाहिँ एकदम सोल्युसन 100% गर्न सक्छ। घोकेकाहरूले चाहिँ सक्दैनन् क्या धेरै। त्यसैले चाहिँ त्यसलाई चाहिँ एकदम कन्सेप्टहरू बनाएर चाहिँ पढ्नु होला। अर्को भनेको छ यहाँ एक्सप्लोरेट। अब यो के हो त भन्नुपर्दा चाहिँ तपाईँ आफ्नो साइन्स बुकमा अथवा इन्ट्रान्स प्रिपरेसन बुकमा चाहिँ तपाईँ हेर्नुभयो भने चाहिँ त्यहाँ यसरी चाहिँ दिएको हुन्छ क्या, चुज बेस्ट अल्टरनेटिभ। यो भनेको कुन हो त, मैले चाहिँ यो साइन्स बुकबाट टिपेर हालेको हो। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। यसरी चाहिँ के हुन्छ भने दिएको हुन्छ क्या च्याप्टर सकिएको पोर्सनमा चाहिँ त्यहाँ गएर चाहिँ तपाईँ एकचोटि त्यो पनि हेर्नु होला। किनभने चाहिँ च्याप्टरको आधारमा कसरी एमसिक्यू सोधिन्छ तपाईँ त्यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुनेछ। अब त्यो यहाँ हेर्नुहोस् त भने जीको भ्यालु चाहिँ मुनमा कति हुन्छ, मैले अगाडि पनि भनेको यहाँ पनि सोधेकै रहेछ। सो यसरी चाहिँ तपाईँ त्यहाँ गएर एनालाइसिस गरेर पढ्नु होला। अब अर्को भनेको छ भने हाइड्रोलिक मेसिन कुन प्रिन्सिपलमा बेस्ड छ है, यस्तो क्वेसनहरू चाहिँ च्याप्टरको अन्तिममा दिएको हुन्छ। त्यहाँ गएर चाहिँ खोजेर मजाले एनालाइसिस गरेर पढ्नु होला। अर्को के छ भने त भन्नुपर्दा चाहिँ अब केमिस्ट्रीतिर जाउँ। केमिस्ट्री सकेर चाहिँ हामी टिप्स एन्ड ट्रिक्स कसरी पढ्नुपर्छ त्यो पनि हेर्नेछौँ है। केमिस्ट्री हेरौँ। अब केमिस्ट्रीमा चाहिँ के छ त भन्नुपर्दा चाहिँ हाम्रो केमिस्ट्रीमा चाहिँ हेर्नुपर्दा चाहिँ बेसिक कन्सेप्ट अफ केमिस्ट्री पढ्ने क्या। बेसिक कन्सेप्टमा के पर्छ त भन्नुपर्दा चाहिँ नेम अफ इलिमेन्ट होइन, एटोमिक नम्बर, एटोमिक मास, प्रोटोन भनेको के हो, न्युट्रोन भनेको के हो, इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको के हो र डिफ्रेन्ट इलिमेन्टको कन्फिगुरेसन बनाउन चाहिँ आउनुपर्छ है। भ्यालेन्सी, इलिमेन्टहरूको भ्यालेन्सी के कति छ र मोलिकुलर फर्मुला, त्यसपछि मोलिकुलर वेट, त्यसपछि पिएच भ्यालु। यस्तो भनेको यो चाहिँ बेसिक कुरो हो क्या। तपाईँ क्लास 8 होस्, 9 होस्, 10 होस्, +2 होस् अथवा जुनसुकै कोर्स भए पनि यो बेसिक कन्सेप्ट एकदम आउनै पर्छ क्या तपाईँलाई। सो यसलाई चाहिँ एकदमै भिबिआई लाएर जति सक्नुहुन्छ एकदमै यसलाई रिपिट गरेर पढ्नु होला। यो भनेको एकदम सोधिरहने प्रश्न हो र पछि पनि काम लाग्ने खालको कुरोहरू छन् क्या। यति भनेको यति मात्रै होइन, बेसिक कन्सेप्ट भनेको यति मात्रै पढ्ने होइन, अरू पनि खोजी खोजी आफैले पनि पढ्ने। यसलाई चाहिँ एकदम ध्यान दिएर तपाईँ यतिलाई चाहिँ मजाले पढ्नु होला। अर्को भनेको के छ भने मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबल भनेको एकदमै काम लाग्ने कुरो हो र अहिले होस् या पछि पनि होस् त्यसलाई चाहिँ के पढ्ने त्यसमा भनेको ग्रुप के छ, कतिवटा इलिमेन्ट छ, ग्रुप भनेको के हो, पिरियड भनेको के हो, त्यसमा कतिवटा इलिमेन्ट छ होइन। अब मोडर्न पिरियोडिक टेबलमा कतिवटा मेटल छ, कतिवटा नन मेटल छ र मेटल कुन कुन हो होइन, कुन कुन नन मेटल हो त्यसरी चाहिँ पढ्नुपर्छ। अल्काली मेटल भनेको के हो होइन, यसरी चाहिँ एकदम त्यहाँ दिएको हुन्छ मोडर्न पिरियोडिक टेबलमा, त्यहाँ तपाईँ त्यहाँ हेर्नु होला। अब हेलोजन्स भनेको के हो यसरी सोधिन्छ क्या। अब 3-4वटा इलिमेन्ट राखिन्छ अप्सनमा होइन, तपाईँले सोधिन्छ विच वान इज द हेलोजन, त्यहाँ गएर चाहिँ तपाईँ पढ्नुभयो भने चाहिँ मजाले अनि तपाईँ त्यहाँ पढ्न सक्नुहुन्छ। अब अर्को के छ भने अल्काली भनेको के हो, त्यो मोडर्न पिरियोडिक टेबलमा हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ। इनर्ट ग्यास है त, यो इनर्ट ग्यासबाट क्वेसनहरू पनि प्रायः सोधिन्छ क्या, कन्फ्युजिङ टाइपको भएको हुनाले चाहिँ इनर्ट ग्यासलाई चाहिँ एकदम प्रिफरेन्स दिएर पढ्नु होला। अब आइसोटप्स भनेको के हो यस्तो पनि सोधिन्छ, यो भनेको एकदमै इम्पोर्टेन्ट हो आइसोटप्स भनेको पनि। अब के छ भने टाइप्स अफ रिएक्सन। अब टाइप्स अफ रिएक्सनमा तपाईँ के गर्नुहोस् भने यो भनेको च्याप्टर नै छ, क्लास 9मा पनि छ। जस्तै अब डिकम्पोजिसन रिएक्सन, एडिसन रिएक्सन होइन, यस्तो रिएक्सनहरूलाई चाहिँ पढ्नु होला बुझेर है त, घोकेर होइन चाहिँ यसलाई चाहिँ बुझेर पढ्नु होला र यसलाई चाहिँ इक्जाम्पल सहित पढ्नु होला। इक्जाम्पल डिकम्पोजिसन रिएक्सनको के हो होइन, एडिसनको के हो, यसरी त्यहाँ गएर चाहिँ पढ्नु होला। बल्ल चाहिँ यति पढिसकेपछि टाइप्स अफ रिएक्सन त्यहाँ छुट्याउन आउँछ क्या, अप्सन दिन्छ यो भनेको फलानु रिएक्सन कुन हो, एडिसन हो कि डिकम्पोजिसन हो कि कुन हो, यसरी चाहिँ छुट्याउन दिन्छ क्या। अब केटालिस्ट भनेको के हो, अब केटालिस्टलाई चाहिँ के भनिन्छ त भन्नुपर्दा चाहिँ त्यसको डेफिनेसन पढ्नु होला र त्यसको इक्जाम्पल पनि पढ्नु होला है त। नेगेटिभ केटालिस्ट के हो होइन, नेगेटिभ के हो, पोजिटिभ के हो, यसरी चाहिँ केटालिस्टको पढ्नु होला। अर्को के छ भने एसिड बेस एन्ड साल्ट छ, यो भनेको एकदम इम्पोर्टेन्ट च्याप्टर हो फर्दर तपाईँ अगाडिको लागि है त, एसिड बेसको है। अर्को भनेको ओर्स एन्ड मिनरल्स। अब फलानु कुनै दिन्छ एलिमेन्ट अल्मुनियम होइन, यस्तो ओर के हो, मिनरल के हो, त्यसरी पनि सोधिन्छ। आइपिएससी नेममा अर्ग्यानिक कम्पाउन्डमा यसको बेसिक पढ्नु होला। एल्किन, एल्काइन र एल्काइनको जेनरल फर्मुला के हो, नेमिङ कसरी गरिन्छ, सानो एकदम बेसिक कुराहरू, एकदम गहिरो पनि पढ्नु पर्दैन, बेसिक पढ्दा चाहिँ पुग्छ। अर्को ग्लुकोज भनेको के हो, ग्लाइसिरल भनेको के हो र अर्को भने चाहिँ कम्पोनेन्ट्स अफ सिमेन्ट र फर्टिलाइजर भनेको अब सोधिन्छ क्या, कम्पोनेन्ट्स के छन् सिमेन्टमा र फर्टिलाइजरमा।
अब चाहिँ नेक्स्ट हेरौँ हामी टिप्स एन्ड ट्रिक्स कसरी पढ्दा चाहिँ इन्ट्रान्समा मजाले तयारी गर्न सकिन्छ भनेको पहिलो पोइन्ट के छ भने युज हाइलाइटर टु हाइलाइट्स पोइन्ट्स। अब हाइलाइटर हामीले युज गर्नुपर्ने हुन्छ क्या। यो भनेको हाइलाइटर के हो त भन्नुपर्दा तपाईँ हेर्न सक्नुहुन्छ फिगरमा चाहिँ इम्पोर्टेन्ट कन्सेप्टहरूलाई चाहिँ कसरी हाइलाइट गरिएको छ त्यसैलाई चाहिँ के भनिन्छ भने हाइलाइटर भनिन्छ क्या। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ इम्पोर्टेन्ट पोइन्टलाई तपाईँ पनि यसरी नै हाइलाइट गर्नु होला। अब अर्को के छ भने मेक सर्ट नोट है। मेक सर्ट नोट के हो त भन्नुपर्दा चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ इलेक्ट्रिसिटी च्याप्टर हो। यसलाई चाहिँ कसरी नोट यसले चाहिँ नोट बनाएको रहेछ। मैले चाहिँ यो इन्टरनेटबाट राखेको यसलाई चाहिँ यसरी नै तपाईँ पढ्दै जाँदा प्रिपेयर गर्दै जाँदा यसरी नै नोट बनाउनु होला। अब यो सर्ट नोट जुन छ यो भनेको हामीलाई कति बेला हेल्प गर्छ त भन्नुपर्दा चाहिँ अब तपाईँ इक्जाम भोलि हो होइन, अब मानव भोलि हो भने चाहिँ त्यति बेला चाहिँ रिभाइज गर्नलाई चाहिँ यस्तो सर्ट नोटहरू एकदमै इम्पोर्टेन्ट हुन्छ र तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। जस्तै चाहिँ यहाँ चाहिँ दुईवटा पेपर राखेको छ तपाईँ हेर्न सक्नुहुनेछ। अर्को के छ त भन्नुपर्दा चाहिँ हाउ टु स्टडी एमसिक्यू इन अ इफेक्टिभ वे। एमसिक्यूलाई इफेक्टिभ वेमा कसरी पढ्ने है। तपाईँ यहाँ हेर्नुहोस् के छ भने तुक्का। अब यो तुक्का भनेको के हो च्याप्टर स्टडी प्लस कन्सेप्ट के हो। अब चाहिँ इक्जाममा मानौ यो क्वेसन आयो है, अब इक्जाममा अथवा अहिले पनि प्रिपेयर गर्दा चाहिँ तपाईँ यसो क्वेसन एकचोटि पढ्नुहुन्छ होइन, र के हुन्छ भने तपाईँ के सोच्नुहुन्छ भने यसको एन्सर आइरन होला होइन, अल्मुनियम होला होइन, क्याल्सियम चाहिँ होला है। यसरी चाहिँ तपाईँ आफै गेस गर्नुहुन्छ र बल्ल चाहिँ एन्सर हेरेर चाहिँ यहाँ चाहिँ एन्सर सोचेर चाहिँ बल्ल तपाईँ त्यहाँ एन्सरमा गएर चेक गर्नुहुन्छ पछाडि चाहिँ यसको एन्सर यो पो रहेछ भनेर है। यसरी चाहिँ यो भनेको के हुन्छ तुक्का लाउनु हो क्या। यसरी चाहिँ तुक्का लाएर चाहिँ तपाईँ पढ्नु हो भने चाहिँ यो एकदमै गाह्रो हुन्छ, कहिले पनि सकिँदैन तयारी गर्न यसरी तुक्का लाएर पढ्दा चाहिँ। यसलाई चाहिँ के गर्नुहोस् भने पहिला चाहिँ यो कुन च्याप्टर हो मेटल च्याप्टर हो, पहिला चाहिँ मेटल च्याप्टर पढ्नुहोस् र त्यसको कन्सेप्ट बुझ्नुहोस् अनि बल्ल गएर चाहिँ हामीलाई एमसिक्यू पढ्नुपर्छ क्या। अनि एमसिक्यू पढ्नुपर्छ र के हो एन्सर त्यहाँ गएर चाहिँ हेर्नुपर्छ। अब यसको एन्सर चाहिँ अल्युमिनियम हो भनेर चाहिँ हामीलाई पहिला नै थाहा हुनुपर्छ। अब अल्युमिनियम भयो होइन, यति सकिसकेपछि यसको एन्सर चाहिँ लिड हो, यसको एन्सर चाहिँ सोरोनस हो। यति गरिसकेपछि अनि एन्सर चेक गर्ने हो क्या। पहिला चाहिँ आफैले एनालाइसिस गरेर गर्ने, च्याप्टर पढिसकेपछि यसलाई एनालाइसिस गरेर पढ्ने अनि गएर चाहिँ एन्सर हेर्ने क्या। अगाडि होइन कि मैले यो सोचेँ यो हुनुपर्छ गएर एन्सर हेऱ्यो अनि यहाँ चाहिँ टिक लगायो यो हुँदो रहेछ भने, त्यसरी होइन क्या। पहिला चाहिँ च्याप्टर पढ्ने अनि बल्ल एमसिक्यू प्र्याक्टिस गर्ने है। अब अर्को चाहिँ के छ भने चाहिँ भन्नुपर्दा चाहिँ बायोलोजीमा के पढ्नुपर्छ त तपाईँ हेर्न सक्नुहुन्छ। बायोलोजीको लागि मैले चाहिँ मेरो कुरो मान्नु हो भने चाहिँ तपाईँ के गर्नुहोस् भने बायोलोजीको च्याप्टरहरूलाई चाहिँ केही पनि इग्नोर नगर्नुहोस् क्या। यसलाई चाहिँ एकदमै 100% नै पढिदिनुहोस् क्या यसलाई टाइम दिएर। यो भनेको जति तपाईँ यहाँ येलो कलरको हाइलाइट गरिएको यो भनेको अगाडि +2 र फर्स्ट इयर CTEVTहरूमा चाहिँ एकदम सोधिने च्याप्टरहरू एकदम यो सेम टु सेमै हुन्छ क्या। च्याप्टर भन्दा पनि केही फरक पर्दैन, एकदमै इम्पोर्टेन्ट हुन्छ। र लाइफ साइकल अफ सिल्कवमबाट पनि र हनी बीबाट पनि सोधिन्छ। यसलाई चाहिँ कन्सेप्ट बुझेर पढ्नु होला, रटेर होइन। अर्को क्रोमोजोमहरूलाई चाहिँ एकदम नम्बरहरू एनिमलमा के हुन्छ कुन कुन एनिमलमा कस्तो हुन्छ भनेर त्यो पनि पढ्नुपर्छ। बायोलोजीको लागि चाहिँ नोट चाहिँ एकदमै बनाउनु होला, सर्ट नोट है। मैले पनि भनेकै हो यहाँ टिप्स एन्ड ट्रिक्समा सर्ट नोट कसरी पनि बनाउनुपर्छ भनेर। र के छ भने स्टडी कन्सेप्चुअली, अब कन्सेप्चुअल खाले तरिकाले चाहिँ पढ्नुपर्छ। अर्को के छ भने म्याथमेटिक्समा हेरौँ। म्याथमेटिक्समा के छ भने यो भनेको चाहिँ यसलाई त के भन्नु म धेरै म्याथमेटिक्समा योमा के गर्नुपर्छ त भन्नुपर्दा चाहिँ सेटमा भेन डायग्राम प्र्याक्टिस गर्नु होला र फर्मुला पढ्नु होला है त। म्याथमा भनेको मेन फर्मुला पढेर त्यसलाई जति प्र्याक्टिस गर्यो त्यति आउँछ क्या। तपाईँ यहाँ सक्नुहुन्छ बेसिक रुल्स इन्डिसेसको पढ्नु होला र इक्वेसन च्याप्टरमा चाहिँ फादर एज सन एजको र नम्बर एडिडको क्वेसन चाहिँ एकदम ध्यान दिनु होला। यो भनेको एकदम सोधिएको प्रश्न हो। अर्को भनेको चाहिँ थ्योरम चाहिँ अहिलेसम्म सोधिएको छैन, यसलाई नपढ्नु होला। र जेमेट्रीबाट चाहिँ मेन सर्ट क्वेसन चाहिँ प्र्याक्टिस गर्नुलाई सर्ट क्वेसनलाई चाहिँ विशेष ध्यान दिनु होला। अब स्ट्याटिक्स र प्रोबेबिलिटीमा चाहिँ तपाईँ के गर्नुहोस् भने फर्मुला बेस्ड क्वेसन र चाहिँ प्र्याक्टिस गर्नु होला धेरै। अब ठुलो खालको होइन त्यस्तो चाहिँ झिक्न आउँदैन, सानो खालको अलिक कन्सेप्चुअल ट्रिकी टाइपको हुन्छ। सो फर्मुला पढेर चाहिँ त्यसलाई प्र्याक्टिस गर्दा भयो। अब के छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फ्याक्ट्स टु रिमेम्बर। अब बुकमा अथवा इन्ट्रान्स प्रिपरेसन बुकहरूमा चाहिँ यस्तो दिएको हुन्छ क्या के पढ्नुपर्छ भनेर। तपाईँ यहाँ हेर्नुहोस् सेटको के पढ्नुपर्छ भनेर एकदम सर्टकट पोइन्टमा दिएको छ। यो चाहिँ रिभाइज गर्नलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र क्वेसन सोल्युसन गर्नलाई चाहिँ। सो यस्तो कुराहरूलाई चाहिँ इग्नोर नगरेर चाहिँ बुक चाहिँ एकदम हेर्नु होला र यस्तो कुराहरू चाहिँ पढ्नु होला। अब अर्को तपाईँ हेर्न सक्नुहुन्छ सेटकै हो। यो भनेको क्वेसन म्याथ बुकमा पनि यसरी नै क्वेसन राखेको हुन्छ, त्यहाँबाट पढ्दा पनि भयो।
अब अर्को के छ भने मैले चाहिँ यो ब्रिज कोर्स बुकबाट चाहिँ पाएको हो होइन। त्यो त्यहाँ के हुन्छ भने गिभन हुन्छ फर्मुलाहरूको सिट जस्तो, त्यहाँ चाहिँ तपाईँ त्यसबाट पढ्दा पनि भयो कि त म्याथ बुकबाट पनि पढ्दा भयो है। यति भनेको हामीलाई पढ्नुपर्ने कुरोहरू चाहिँ टिप्सहरू मात्रै हो, अब डिटेलमा त्यति भन्न सकिँदैन। सो यति चाहिँ तपाईँ विशेष ध्यान दिएर चाहिँ पढ्नु होला होइन। र अन्य नेक्स्ट टपिक कुनमा भिडियो मैले बनाउनु पर्छ भनेर त्यो पनि लेखिदिनु होला। र